नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपाल प्रवेश गर्ने नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्र आवत जावतको व्यवस्था गर्न सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। 14औं महाधिवेशनमा उच्च स्वास्थ्य सतर्कता अपनाउने नेपाली कांग्रेसको तयारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिग्देन सहितका पदाधिकारी र केन्द्रीय सदस्यले लिए शपथ। स्वर सम्राट नारायण गोपालले 31औं पुण्य स्मृतिका अवसरमा सम्मान तथा सांगीतिक कार्यक्रममा आयोजन। आइतबारदेखि चितवनमा बाघ संरक्षण सुरु। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले नेपाल प्रवेश गर्ने नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्र आवत जावतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले भारतमा कोरोनाको नयाँ भेरिएन्ट भित्रिएको भन्दै नेपालमा भारतबाट आवत जावतका बेला आवश्यक सतर्कता अपनाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले नयाँ भेरिएन्ट ओमिक्रोन रोकथाममा आवश्यक तयारी अहिलेदेखि नै सुरु गर्ने पनि निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। त्यस्तै उहाँले कोरोनाको खोप सबै नागरिकसम्म पुर्याउने गरी व्यवस्था गर्न पनि निर्देशन दिएको बताउनुभयो। फेरि पनि अब खोपलाई छिटोभन्दा छिटो जनताका पुर्याउने कुरा लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। इन्डियाबाट नेपालमा बढीभन्दा बढी खतरा चाहिँ इन्डियाबाटै हो, किनकि धेरै मान्छे हाम्रो आवतजावत हुन्छ, सबै हुन्छ। इन्डियाबाट आउने मान्छेहरूलाई सबैलाई खोप लगाएको त्यो कार्ड, त्यसपछि आउने बेला PCR, यो दुईवटा कुरा चाहिँ नाकाहरूमा गर्नुपर्छ। किनकि अहिले इन्डियामा देखिया चाइनामा अहिले देखिया भने आएको छैन। यो चाहिँ गर्नुपर्ला मन्त्रालयले हाम्रो के अरे यो गृह मन्त्रालयसँग सम्पर्क गरेर त्यो चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने म चाहन्छु। अरू विषयमा मैले धेरै कुरा राख्न चाहेन। यो हामीले अरू गर्ने भन्दा पनि कार्यान्वयनमा जाने कुरा भयो। अब यो अक्सिजन, त्यसपछि अब यो भेन्टिलेटरहरू के छ स्थिति, हाम्रो नेपालको समस्या के छ भने एकपटक प्रयोग गर्यो पछि जाँदाखेरि त्यो सबै भताभङ्ग भएको स्थितिहरू देखिन्छ। अहिले कैयौँ कुराहरू हामीले सुनिरहेका छौँ कि अब हस्पिटलहरूमा जो प्राविधिक उयोहरू छन् त्यो पनि अलिक भताभङ्ग भएको छ भन्ने सुनिन्छ। यो चाहिँ अलिकति टाइटली तपाईँहरूले अनुगमन गर्ने निर्देशन दिने त्यो भयो भने हाम्रो वरिपरि आउने समस्याहरूलाई हामीले खेल्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब यो थोरै अस्ति अब चाइनाको विद्यार्थीको विषयमा पनि धेरै छलफल भइरहेछ। त्यहाँ कस्तो भयो भने हाम्रो सम्बन्धित निकायले के व्याख्या गर्यो भने कानुनले दिँदैन, नियमले दिँदैन, अनि यिनलाई उता पठाउन पनि सकिन्न। चाइनाले जिरो पोलिसीमा गएको छ लगिदिनु, यहाँ राखेर प्र्याक्टिकल विषय हुँदैन। विशेष गरी यो के अरे मेडिकल र यो इन्जिनियरिङ सेक्टरका विद्यार्थीहरू यति धेरै अल्पत्र परे। त्यहाँ हामी छलफल गर्दाखेरि कानुन खोल्नु भयो हाम्रो सम्बन्धित निकायले। कानुन त भूकम्प आउँछ भनेर कानुन उति गरी बनिरहन्छ, यो कोरोना आउँछ भनेर कानुन बन्दैन। त्यस कारण यो आकस्मिक हिसाबले आउने परिघटनाहरू हुन्छ, यसलाई चाहिँ हामी त्यही हिसाबले हेरेर अगाडि बढ्नुपर्छ भनेर मैले त्यहाँ राखेको थिएँ। त्यस कारण आकस्मिक हिसाबले आउने चिजहरू हामी पूर्व तयारी पनि गरौँ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले कोरोना विरुद्धको बुस्टर डोज दिने तयारी भइरहेको जानकारी दिनुभयो। यस विषयमा मन्त्रालयमा छलफल भइसकेको र आगामी मन्त्री परिषदले यसबारे निर्णय गर्ने उहाँले बताउनुभयो। बुस्टर डोजसँग गाँसिएको कुराहरू आए। अब हाम्रो सहयोगी मित्रहरूले भनिसक्नु हो, यसको नाम बुस्टर भनिए पनि जे भनिए पनि यो तेस्रो डोजको नाम बुस्टर डोज भनियो। यो कसरी लाउने नलाउने भन्ने कुरो योभन्दा आजभन्दा 1-2 हप्ता अगाडि 2-4 हप्ता अगाडिबाट पनि बुस्टर भन्ने नामहरू सुन्ने थालेको थियो। र खास गरेर यो अहिले ओमिक्रोन आएपछि यसको चर्चा अलि बढी हुन थाल्यो र समाजमा के कुरो गएको छ भन्दा तेस्रो डोज लियो भने अझ सुरक्षित हुन्छ। जसले 2 डोज दिएका छन् त्यो तेस्रो डोज लियो भने अझ सुरक्षित हुन्छ भन्ने कुरो आज विश्व स्वास्थ्य सङ्गठनले दिएका मापदण्डको विषयमा उहाँले अघि भनिहाल्नुभयो। कुन खोप लगाएको साथीहरूलाई 3 महिनाभित्र लगाउनु राम्रो, अन्यथा चाहिँ नि अरू चाहिँ नि के भन्छ 3 देखि 6 महिनाभित्र
अशक्त अलिकति प्रतिरोधी क्षमता कम भएकाहरूले लाउँदा राम्रो भन्ने ढङ्गबाट विश्व स्वास्थ्य सङ्गठनको निर्देशन अथवा निर्णय छ भन्ने कुराहरू छ। तर त्यसका बावजुद पनि क्याबिनेटमा हामीले सरकारको तयारी के छ भन्दा योभन्दा अघिल्लो क्याबिनेटमा के छलफल भएको थियो, योभन्दा अस्तिको क्याबिनेटमा चाहिँ हामीले छलफल गरेर प्रधानमन्त्रीसँग समेत बसेर छलफल गरेर बुस्टर डोज दिने। त्यसकारणले बुस्टर डोज चाहिँ दिनलाई हामीले सरकारले त्यो नगर्ने, अब यसलाई चाहिँ के भन्छ मिलाएर सरकारी संयन्त्रलाई मिलाएर प्रदेश हुँदै जिल्ला तहसम्म चाहिँ नि हामीले बुस्टर डोज चाहिँ ओपन गऱ्यौँ भनेर एउटा सेड्युल प्रकाशित गरेर गर्नुपर्ने हुन्छ। अब बाँकी र पर्सेन्टेजको कुरोको किन अगाडि बढ्न सकेन धेरै भन्ने कयौँ प्रश्न आएका छन्। यो पर्सेन्टेज किन बढ्न सकेन भन्दा हाम्रो पहिलो प्रयास र अनुभवको कमी पनि यसलाई भन्न सकिन्छ। जनशक्तिकै हिसाबले हामी कमी भन्न त सक्दैनौँ। पहिले हामीले वडाको सदरमुकामलाई केन्द्रित बनायौँ। एउटा त पहिला सुरुमै हाहाकारको स्थिति भयो, मान्छेले खेलमखेल र तेलमतेल गरेर गए। जब अहिले हामीसँग पर्याप्त मात्रामा यो खोप छ, लक्षित समूह खोप केन्द्रमा आएका छैनन्। त्यसले नै सहज होस् भनेर हामीले काठमाडौँका लगभग ठुला सबै अस्पतालमा यो पहिलो या दोस्रो डोज खोप लगाउन जानुहोस् भनेर 24 घण्टा खुला राखेका छौँ। त्यसपछि अलिकति प्रयोग गरेर हेरौँ भनेर हामीले काठमाडौँको 4-5वटा नाकामा कलङ्की, कल्पु, के अरे गोङ्गो, अनि यता के अरे गोङ्गो होइन के अरे गोङ्गो नै हो क्या यता यो माटो, अनि यतापट्टि कोटेश्वर 4 नाकालाई टेस्ट गरेर हेऱ्यौँ। सुरुको दिनमा त्यो राम्रैसँग देखियो, दिनको 3-3.5 हजारसम्म लगाएको देखियो। त्यो भनेको त राम्रो चिज हो। तर पछिल्लो चरणमा प्रयोग गर्दाखेरि त्यो प्रतिशत सट्टै घटेको देखिएको छ। त्यसले गर्दा हरेक खालका प्रयोगहरू हामीले गरिरहेका छौँ र यो वडाको सदरमुकाम भनेको अहिलेको हाम्रो पालिका बनेपछि गाउँ विकास समिति 2-4वटा गाउँ मिलेर एउटा पालिका बनेपछि एउटा वडाले पनि विशाल वडा भएको हुनाले वडा सदरमुकाममा आउन गाह्रो परेको हुनाले हामीले बालबालिकालाई लाउने खोप केन्द्रहरू जुन हामीले अघि एकजना साथीले भन्नुभयो बच्चामा पुग्ने गरी लगाएको थियो त्यो खोइ भनेर, त्यो 16,000 केन्द्र रहेछन्। त्यस्ता सायद यो प्रिन्टमा पनि उहाँले दिनुभएको होला। 16,000 केन्द्रबाट हुने गरी हामीले निर्णय गरेर प्रदेश र स्थानीय के भन्छ जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत हामी आउँदो सम्भवतः यो महिनाको लास्ट नभए आउँदो महिनाको उसबाट अस्ति नै हामीले 700-750 पालिकालाई आधार मानेर 10वटा वडा मान्ने हो भने पनि 6,500-7,000 ठाउँमा हामीले वडा सदरमुकामको केन्द्र राखेका थियौँ भने अब यो एकैचोटि बढेर 16,000 ठाउँबाट हामी यो खोप अभियान सुरु गर्छौँ र यसको 1 हप्ताको हाराहारीको रिजल्ट हेर्दा कति पर्सेन्ट ग्रामीण क्षेत्रबाट छ, सहरी क्षेत्रको हामी लगभग सन्तुष्ट हुने ठाउँ छ। मलाई लाग्छ लगभग 80% भन्दा माथि सहरी क्षेत्रको छ। गाउँको समग्रमा हेर्दा 30-35% जान सकेको छैन। त्यसले गर्दाखेरि लक्षित समूह हामी कहाँ आएन भनेर सरकारले हामीले दिन खोजेको भने आएन भनेर चुप लागेर बस्न सरकारको हिसाबबाट त्यो मिल्दैन। त्यसकारणले लक्षित समूह जहाँ छ हामी त्यहाँ नै पुग्नु पर्यो। त्यसको लागि हामी अब 6-7 हजारबाट एकैचोटि 16,000मा पुग्छौँ। उहाँले नेपालमा अब कोरोना विरुद्धको पर्याप्त खोप रहे पनि लक्षित समूह खोप लगाउन नआएका कारण अब नयाँ अवस्था गरी सबैलाई नागरिकलाई खोप लगाउने जानकारी दिनुभयो। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा उच्च स्वास्थ्य सतर्कता अपनाउने भएको छ। महाधिवेशनमा सहभागी हुने नेता तथा कार्यकर्तालाई आवश्यक स्वास्थ्य सामग्री वितरणका साथै खोप नलगाएकालाई कोरोना विरुद्धको खोप पनि लगाइदिने तयारी कांग्रेसले गरेको छ। कांग्रेस महाधिवेशन अन्तर्गतको स्वास्थ्य समितिका संयोजक मोहन बहादुर बस्नेतले महाधिवेशनमा सहभागी हुने सम्पूर्णको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै आवश्यक तयारी गरिएको जानकारी दिनुभयो। आइतबार सरकारवालासँगको छलफलका क्रममा उहाँले महाधिवेशनका बेला कसैलाई स्वास्थ्य समस्या भए तत्काल उपचारका लागि पनि आवश्यक तयारी गरिने जानकारी दिनुभयो। उहाँले महाधिवेशनमा भाग लिन आउनेको एन्टिजेन समेत गरिने बताउनुभयो। कसरी अब यो महाधिवेशनको अवधिभरि हाम्रा पार्टीका नेता साथीहरूलाई स्वास्थ्यको हिसाबले असजिलो पर्यो भने सेवा पुर्याउने एउटा र अर्को चाहिँ सतर्कता अपनाउने स्वास्थ्य सतर्कता अपनाउने हिसाबले चाहिँ केही कामहरू हामीले गर्नुपर्ने भएकोले विशेष गरी अब यहाँ नेपाली कांग्रेससँग आबद्ध सिभिल संस्थाको रूपमा रहेको हाम्रो नेपाल मेडिकल एसोसिएसन, प्रजातन्त्रवादी आयुर्वेद चिकित्सक सङ्घ, नेपाल नर्सिङ सङ्घ अर्थात् अर्को भाषामा प्रजातन्त्रवादी चिकित्सक सङ्घ का साथीहरू जसले नेपाली कांग्रेसको योभन्दा अगाडिका महाधिवेशनहरूमा पनि सक्रियताका साथ स्वास्थ्य समितिमा रहेर
काम गर्नुपर्ने जे विषयहरू थिए त्यसमा चाहिँ सफलताका साथ सम्पन्न गर्दै आउनुभएका टिमका साथीहरू पनि यसमा हुनुहुन्छ र यो हामी चाहिँ अब 24 गतेबाट सुरु हुन गइरहेको अधिवेशनमा अघि नै मैले भने जस्तै स्वास्थ्य सतर्कता अपनाउनलाई के गर्नुपर्ने, सानातिना कुराहरू केही घटनाहरू घट्न खोज्यो अर्थात् कोही बिरामी पऱ्यो भने के गर्ने देखि लिएर धेरै विषयमा चाहिँ हामीले चर्चा परिचर्चा गऱ्यौँ, जसमा चाहिँ अब आवश्यकतालाई हेरेर सामानहरू सङ्कलन गर्नेदेखि लिएर अब यसको चाहिँ ब्यानरहरू जानकारीका लागि ब्यानरहरू बनाउनेदेखि लिएर र यो विशेष गरी चाहिँ अहिले कोरोना भाइरसको महामारीको खतरनाक अवस्था चाहिँ रहिरहेकै अवस्थामा हामीले चाहिँ एन्टिजेन र भ्याक्सिन दिने काम पनि त्यो दिनको लागि महत्त्वका साथ हामीले गर्ने भन्ने खालको चाहिँ हामी सबै यहाँ उपस्थित साथीहरूको बिचमा त्यो छलफल भइरहेको छ। पार्टी अधिवेशनमा भाग लिन आउने साथीहरूले चाहिँ पार्टी कार्यालयमा आफ्नो त्यो दर्ता गर्ने पर्ने हुन्छ। त्यो दर्ता गर्ने बेलामा सबैको रजिस्टर भइसकेपछि एउटा त्यहाँ चाहिँ अरू सामग्रीहरूसहित अधिवेशनका सामग्रीहरूसहित पार्टी कार्यालयबाट चाहिँ त्यो प्राप्त हुन्छ। हामी त्यही झोलामा चाहिँ फेस सिल्ड, सेनिटाइजर, मास्क समेत पनि हामी त्यहाँ दिन्छौँ र त्यो प्रतिनिधिभन्दा बाहेक अरूलाई पनि सभास्थलमा चाहिँ त्यहाँ आउँदाको अवस्थामा हाम्रा स्वयंसेवकहरूले बसेर चाहिँ मास्क चाहिँ पर्याप्त मात्रामा बाँड्ने। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन मङ्सिर 24 देखि 26 गते काठमाडौँमा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सम्पन्न एकता महाधिवेशनमा नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिग्देन सहितका पदाधिकारी र केन्द्रीय सदस्यले शपथ लिएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतले अध्यक्षसहित नवनिर्वाचित पदाधिकारीलाई शपथ गराउँदै प्रमाणपत्र प्रदान गर्नुभयो। महाधिवेशनबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, रोशन कार्की तथा महामन्त्री त्रयमा धवल शमशेर राणा, भुवन पाठक र कुन्ती कुमारी शाही सहित 149 देखि केन्द्रीय सदस्य निर्वाचित भएका थिए। शपथ कार्यक्रममा नवनिर्वाचित अध्यक्ष लिग्देनले आफूले सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। आफू पटक पटक मृत्युको मुखबाट बाँचेर आएको भन्दै अबको जीवन राष्ट्र र पार्टीभित्र जिम्मेवार भएर समर्पित गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै गुट नरहेको भन्दै सबै राप्रपाको मान्छे रहेको उहाँको भनाइ छ। लिग्देनले राप्रपालाई आगामी दिनमा सत्ता साझेदार पार्टीको रूपमा मात्रै नभएर देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्ने दावी गर्नुभयो। मैले कसैलाई पनि रुवाउँदिनँ, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिनँ भन्ने मेरो मनमै लाग्छ। किनभने म अहिले यो अध्यक्ष भएँ मेरो चाहनाको कुरा थिएन, मेरो कुनै महत्त्वाकांक्षाले होइन। मलाई किन यो पार्टी यत्तिकै जान दिनु हुँदैन, एउटा प्रयत्न गर्नुपर्छ। हामीले प्रयत्न गऱ्यौँ भने एउटा सन्देश देशवासीहरूमै जान्छ, राप्रपाको कार्यकर्तामा मात्रै होइन। अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन, यतिले मात्रै त हामी त एक सिटको लागि मात्रै भयौँ। धेरै सिटको हुनको लागि त काङ्ग्रेस, एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर मैले प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। एकचोटि माओवादी द्वन्द्वको बेला माओवादीहरूले सहर बिचमा पक्रेर, जसरी सहरभित्र कुनै जनावर पस्दाखेरि जसरी चाहिँ मानिसहरूले शिकार गर्छन्, त्यसरी हजारौं मानिसहरूले निर्घात रूपमा कुटपिट गरेर अब यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँसम्म आइपुग्यो। अस्ति यो महामारीमा एकै रात ढिलो ल्याएको भए म आज तपाईहरुको बीचमा हुन्न थिएँ। म अस्पतालमा हुँदाखेरि दिवंगत
राजेश्वर देवकोटा पद्मसुन्दर लाउतीहरूलाई भेटेँ। त्यो क्षणसम्ममा पुगेर चाहिँ नि म फर्केर आएँ। र त्यहाँ पनि मृत्युको मुखबाट फर्केर आएँ। म अनि आफैलाई मैले चाहिँ भन्छु कि पटक पटक मृत्युको मुखबाट म फर्केर आएको कि 2-4 वर्ष अरू बेसी बाँच्नलाई मात्रै हो। मर्न त म मर्छु, अझ मरि त छैन कोही पनि। एक दिन मर्छ नै राजेन्द्र लिङ्गदेन पनि, नमर्ने त कोही छैन। के म यसरी पटक पटक कालको मुखबाट अरू 2-4 वर्ष बाँच्नलाई मात्रै आएको हो त? फेरि अर्कोचोटि बिमारी हुने, 2-4 दिन अस्पताल बस्ने अनि देह त्याग गर्ने, यतिको लागि मात्रै फर्केको होला त? मलाई कस्तो लाग्छ भने होइन, त्यतिको लागि मात्र होइन। म आएर तपाईँहरू यहाँ आएर अब यो राप्रपा भत्ताभङ्ग पार्नको लागि बाँचेको होला त? तपाईँहरूको यत्रो विश्वासमा कुठाराघात गर्न, तपाईँहरूको आँखामा फेरि आँसु झार्न, तपाईँहरूको शिर झुकाउनको लागि, मेरा श्रद्धेय नेताहरूको शिर झुकाउनको लागि, मानमर्दन गर्नको लागि म फेरि मृत्युको मुखबाट फर्केर आएको होला त? अवश्य होइन। मलाई विश्वास छ हामी सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउँछौँ, बन्छ। हाम्रै जीवनकालमा, र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईँहरूको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ। कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले निर्वाचन परिणाम सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीलाई एकताबद्ध बनाएर ठूलो शक्ति बनाउनुपर्ने धारणा पनि राख्नुभयो। त्यस्तै पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीभित्रको कमजोरीलाई हटाउँदै क्षमतावान व्यक्तिलाई अघि बढाउनुपर्ने र पार्टीलाई बलियो बनाउनुपर्ने उल्लेख गर्नुभयो। मैले 4 दिन अगाडि तपाईहरूलाई आफ्नो केही कुरा राख्दा मैले भनेको थिएँ, सकभर सर्वसम्मति गरौँ। अगर हुन सकेन, हुन पनि सकेन भने परिणाम स्वीकार्नुपर्छ भनेर भने म त्यो परिणाम स्वीकार्छु। सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। एउटै कुरा छ साथीहरू, अघि भर्खर मभन्दा अगाडि बोल्ने मित्रले भन्नुभयो अनुसार बाटो सजिलो छैन। बाटो अत्यन्त कठिन, ठुलो हाँक भएको बाटो तपाईहरूको सामुन्ने छ। त्यो बाटो बनाउँदा, त्यो बाटो लिएर अगाडि बढ्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो एकदम ईमानदारी र दक्षताको बाटो हुन्छ भनेर तपाईहरूले प्रमाणित गर्नुपर्छ भनेर म तपाईहरूलाई सहयोग गर्न चाहन्छु। तर हाम्रो काम भनेको कमजोरीलाई न्यूनीकरण गर्ने, कमजोरीलाई कम गराएर लैजाने, कमजोरी हटाउनु खोज्ने र जो मान्छेमा जो शक्ति छ, जसको क्षमता छ, त्यो क्षमताको उपयोग गरेर उसलाई अगाडि बढाउने, यो काम हामीले गर्नुपर्छ। यो काम गर्यो भने पार्टीमा भएको जे जनशक्ति छ, पार्टीमा भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ, त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला, मलाई त्यो क्षमताको उपयोग गर्ने, तपाईँको केही क्षमता होला, त्यो क्षमतालाई माथि उठाउने, तर कसैको न्यूनीकरण गर्ने, कसैलाई तल पार्ने काम चाहिँ पार्टीमा कहिले पनि अब हुनु हुँदैन, कहिले पनि अब हुनु हुँदैन। हामीले अब म भनेर जाने होइन, मेरो भनेर जाने होइन, मेरो पार्टी र म नेता भनेर जाने होइन, अब हामी भनेर जानुपर्छ, हाम्रो पार्टी भनेर जानुपर्छ। हामीले हामीको संस्कार बोकेर जानुपर्छ। मित्रहरू, शपथ कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापा भने सहभागी हुनु भएन। स्वर सम्राट नारायण गोपालको 31औं पुण्य स्मृतिका अवसरमा सम्मान तथा सांगीतिक कार्यक्रमको आयोजना गरिएको छ। नारायण गोपालको 31औं पुण्य स्मृतिका
नारायण गोपाल सङ्गीत कोषले आइतबार काठमाडौँमा सम्मान एवं साङ्गीतिक समारोह आयोजना गरेको हो। कार्यक्रममा विभिन्न स्रष्टालाई सम्मान गरिएको थियो भने स्वर सम्राट नारायण गोपालको गीतका साथै साङ्गीतिक प्रस्तुति पनि गरिएको थियो। नेपाली आधुनिक सुगम सङ्गीतको दुर्लभ सम्पत्तिका रूपमा मानिने नारायण गोपाललाई आजका पुस्ताले पनि निकै स्मरण गर्ने गरेका छन्। नारायण गोपालका एउटा मान्छेको मायाले फरक पर्दछ जिन्दगीमा, म त लालीगुराँस भएछु, यो सम्झिने मन छ, पर्खी बसे आउँछु भनी, आँखा छोपी नरौ भनी लगायतका धेरै गीतहरू चर्चितमा छन्। मेरो साहबले भन्नुभयो तुरुन्त सानो हुँदालाई पनि पाउँदैन। जो आयोजक संस्थामध्ये एउटा हो नेपाल सांस्कृतिक संस्थान र लिटल स्टार रेकर्ड्स। भयो फोटोको सेसन। राजेन्द्र रिजालको यसमा रचना हो र वैभव विक्रम परियारले आज चितवनमा आइतबारबाट बाघ संरक्षण सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट बाघ संरक्षण सुरुवात गरिएको हो। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले सौराहामा क्यामेरा स्विच अन गरेर सर्वेक्षणको समुद्घाटन गर्नुभएको हो। बाघ संरक्षणका लागि करिब 1000वटा स्वचालित क्यामेरा प्रयोग गरिनेछ। चितवन पर्सा कम्प्लेक्समा मात्रै करिब 800वटा क्यामेरा प्रयोग हुने चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। कार्यक्रममा मन्त्री यादवले चोरी सिकारीका कारण बाघ संरक्षणमा चुनौती थपिएको बताउनुभयो। उहाँले बाघको वासस्थानमा सङ्कुचन, आराहा जातिको कमी, हड्डी तथा छालाका लागि गरिने चोरी सिकारी मुख्य चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले संरक्षणकर्मी, स्थानीय तह, सामुदायिक वन संरक्षण क्षेत्र, नागरिक समाज लगायत मिलेर यसको संरक्षण गर्नु आवश्यक रहेको धारणा राख्नुभयो। बाघ पाइने संरक्षित क्षेत्र तथा जैविक मार्गमा वन्यजन्तुमै मैत्री पूर्वाधार निर्माण गर्ने कार्यविधि तयार भई स्वीकृतिको क्रममा भने रहेको उहाँले जानकारी दिनुभयो। बाघ संरक्षण कार्यक्रममा सामुदायिक वन, मध्यवर्ती क्षेत्र, वन संरक्षण क्षेत्र तथा स्थानीय समुदायको उत्तिकै योगदान रहेको छ। विभिन्न स्वदेशी तथा विदेशी सहयोगी संस्थाहरूबाट समेत बाघ संरक्षणको लागि समन्वय तथा सहयोग हुँदै आएको छ। बाघ साइटिसको अनुसूचीमा 1 मा सूचीकृत वन्यजन्तु भएको हुँदा बाघको अन्तर्राष्ट्रिय स्तरमा हुने चोरी निकासी रोक्न नेपालले यस सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। संरक्षण कार्यमा स्थानीय तह, सामुदायिक वन उपभोक्ता समूह, वन संरक्षण ऐन, वन संरक्षण क्षेत्र, नागरिक समाज, युवा, पत्रकार, समाजसेवी लगायत सबै तह र तबकाको सहयोग रहँदै आएको छ। हाम्रो साझा प्रयासबाट विगत 25 वर्षमा बाघको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। बाघको संरक्षणले यस क्षेत्रको समग्र जलाधार संरक्षण भई स्वच्छ हावा, दिगो भूमिगत जलस्रोत जस्ता पर्यावरणीय सेवा हामीलाई प्राप्त भएको कुरा विदितै छ। बाघले नेपालको पर्यापर्यटन अभिवृद्धिमा अतुलनीय योगदान पुर्याएको कुरा मलाई भन्दा यहाँको अर्थात् चितवनवासीलाई नै बढी थाहा छ। यसरी पर्यापर्यटनसँग नेपालमा सन् 2009 देखि बाघ संरक्षण सुरु गरिएको हो। त्यसबेला नेपालमा 121वटा बाघ रहेका थिए भने चितवनमा मात्र 91वटा बाघ थिए। 2013 मा नेपालमा 198वटा बाघ रहेकोमा चितवनमा 120वटा थियो। सन् 2018 मा गरिएको सर्वेक्षणमा नेपालमा 235वटा बाघ रहेका छन्, जसमध्ये चितवनमा मात्र 93वटा बाघ छन्। नेपाल सरकारले सन् 2010 मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2022 भित्रमा बाघको संख्या दोब्बर अर्थात् 250वटा पुर्याउने प्रतिबद्धता जनाएको थियो। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी सहित स्मार्क ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ।
आइतबार भएको खेलमा ब्रिगेड वाइजा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मीले पहिलो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीलाई जित दिलाउन कप्तान भरत खवासले निर्णय गोल गरे। खेलको 85औं मिनेटमा कप्तान भारतले निर्णय गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाए। यस जितसँगै आर्मीले 3 खेलमा 5 अङ्क जोडेको छ। आर्मी चौथो स्थानमा उक्लिएको छ। ब्रिगेड 4 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। खेलको म्यान अफ द म्याच भरत खवास चुनिए। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै फेसबुक, युट्युबमा सब्स्क्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।